आदरणीय दर्शकवृन्द, हास्य कलाकार पवन खतिवडा प्रहरी हिरासतमा पुगेका छन्। आज भर्खर सेतो पार्टी अनलाइनले यो न्यूज पोस्ट गरेको छ। पवन खतिवडा मोरङबाट पक्राउ परेको भन्ने खबर आएको छ। खबरमा भनिएको छ, मोरङमा कलाकार पवन खतिवडालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बेलबारी नगरपालिका एक स्थित एक होटलबाट उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक डिएसपी टीका बहादुर कार्कीले जानकारी दिए। मादक पदार्थ सेवन गरी हो हल्ला र कुटपिट गरेको भन्दै उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। बेलबारी चारका जीवन कार्कीलाई कुटपिट गरेको आरोप उनीमाथि छ। उनीसँगै रमेश भण्डारीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको हो। पीडित पक्षका मानिसहरू इलाका प्रहरी कार्यालय बेलबारीमा आएर अहिलेसम्म भने जाहेरी दिएका छैनन्। छलफलको लागि दुवै पक्ष आउने भनेका छन्। उनले भने पीडितले जाहेरी दिए प्रहरीले कारवाहीको प्रक्रिया अगाडि बढाउनेछ। पीडित पक्षका आफन्तहरू प्रहरी कार्यालय आउँदै गरेको र मिलापत्र भएको अवस्थामा मात्रै उनलाई छाडिने बताए। उनको युट्युब च्यानल छ। उनको आफ्नो च्यानलबाट प्रसारित सर्ट भिडियोमा म्याकुरी थेगोले समेत चर्चित पवन खतिवडा म्याकुरी प्रहरी हिरासतमा पुगेको छ। थप विवरण आउन बाँकी छ। यो खबर सेतो पार्टी अनलाइनबाट हामीले लिएका छौँ। हाम्रो अनलाइन चौतारी हेर्दै गर्नुहोला। आगामी अपडेट के हुन्छ तपाईँहरूलाई जानकारी गराउनेछौँ। लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। आदरणीय दर्शकवृन्द, हास्य कलाकार पवन खतिवडा प्रहरी हिरासतमा पुगेका छन्। आज भर्खर सेतो पार्टी अनलाइनले यो न्यूज पोस्ट गरेको छ। पवन खतिवडा मोरङबाट पक्राउ परेको भन्ने खबर आएको छ। खबरमा भनिएको छ, मोरङमा कलाकार पवन खतिवडालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बेलबारी नगरपालिका एक स्थित एक होटलबाट उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक डिएसपी टीका बहादुर कार्कीले जानकारी दिए। मादक पदार्थ सेवन गरी हो हल्ला र कुटपिट गरेको भन्दै उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। बेलबारी चारका जीवन कार्कीलाई कुटपिट गरेको आरोप उनीमाथि छ। उनीसँगै रमेश भण्डारीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको हो। पीडित पक्षका मानिसहरू इलाका प्रहरी कार्यालय बेलबारीमा आएर अहिलेसम्म भने जाहेरी दिएका छैनन्। छलफलको लागि दुवै पक्ष आउने भनेका छन्। उनले भने पीडितले जाहेरी दिए प्रहरीले कारवाहीको प्रक्रिया अगाडि बढाउनेछ। पीडित पक्षका आफन्तहरू प्रहरी कार्यालय आउँदै गरेको र मिलापत्र भएको अवस्थामा मात्रै उनलाई छाडिने बताए। उनको युट्युब च्यानल छ। उनको आफ्नो च्यानलबाट प्रसारित सर्ट भिडियोमा म्याकुरी थेगोले समेत चर्चित पवन खतिवडा म्याकुरी प्रहरी हिरासतमा पुगेको छ। थप विवरण आउन बाँकी छ। यो खबर सेतो पार्टी अनलाइनबाट हामीले लिएका छौँ। हाम्रो अनलाइन चौतारी हेर्दै गर्नुहोला। आगामी अपडेट के हुन्छ तपाईँहरूलाई जानकारी गराउनेछौँ। लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। आदरणीय दर्शकवृन्द, हास्य कलाकार पवन खतिवडा प्रहरी हिरासतमा पुगेका छन्। आज भर्खर सेतो पार्टी अनलाइनले यो न्यूज पोस्ट गरेको छ। पवन खतिवडा मोरङबाट पक्राउ परेको भन्ने खबर आएको छ। खबरमा भनिएको छ, मोरङमा कलाकार पवन खतिवडालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बेलबारी नगरपालिका एक स्थित एक होटलबाट उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक डिएसपी टीका बहादुर कार्कीले जानकारी दिए। मादक पदार्थ सेवन गरी हो हल्ला र कुटपिट गरेको भन्दै उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। बेलबारी चारका जीवन कार्कीलाई कुटपिट गरेको आरोप उनीमाथि छ। उनीसँगै रमेश भण्डारीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको हो। पीडित पक्षका मानिसहरू इलाका प्रहरी कार्यालय बेलबारीमा आएर अहिलेसम्म भने जाहेरी दिएका छैनन्। छलफलको लागि दुवै पक्ष आउने भनेका छन्। उनले भने पीडितले जाहेरी दिए प्रहरीले कारवाहीको प्रक्रिया अगाडि बढाउनेछ। पीडित पक्षका आफन्तहरू प्रहरी कार्यालय आउँदै गरेको र मिलापत्र भएको अवस्थामा मात्रै उनलाई छाडिने बताए। उनको युट्युब च्यानल छ। उनको आफ्नो च्यानलबाट प्रसारित सर्ट भिडियोमा म्याकुरी थेगोले समेत चर्चित पवन खतिवडा म्याकुरी प्रहरी हिरासतमा पुगेको छ। थप विवरण आउन बाँकी छ। यो खबर सेतो पार्टी अनलाइनबाट हामीले लिएका छौँ। हाम्रो अनलाइन चौतारी हेर्दै गर्नुहोला। आगामी अपडेट के हुन्छ तपाईँहरूलाई जानकारी गराउनेछौँ। लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। आदरणीय दर्शकवृन्द, हास्य कलाकार पवन खतिवडा प्रहरी हिरासतमा पुगेका छन्। आज भर्खर सेतो पार्टी अनलाइनले यो न्यूज पोस्ट गरेको छ। पवन खतिवडा मोरङबाट पक्राउ परेको भन्ने खबर आएको छ।
खबरमा भनिएको छ मोरङमा कलाकार पवन खतिवडालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बेलबारी नगरपालिका एक स्थित एक होटलबाट उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक डीएसपी टीका बहादुर कार्कीले जानकारी दिए। मादक पदार्थ सेवन गरी हो हल्ला र कुटपिट गरेको भन्दै उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। बेलबारी चारका जीवन कार्कीलाई कुटपिट गरेको आरोप उनीमाथि छ। उनीसँगै रमेश भण्डारीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको हो। पीडित पक्षका मानिसहरू इलाका प्रहरी कार्यालय बेलबारीमा आएर अहिलेसम्म भने जाहेरी दिएका छैनन्। छलफलको लागि दुवै पक्ष आउने भनेका छन्। उनले भने पीडितले जाहेरी दिए प्रहरीले कारवाहीको प्रक्रिया अगाडि बढाउनेछ। पीडित पक्षका आफन्तहरू प्रहरी कार्यालय आउँदै गरेको र मिलापत्र भएको अवस्थामा मात्रै उनलाई छाडिने बताए। उनको युट्युब च्यानल छ। उनको आफ्नो च्यानलबाट प्रसारित सर्ट भिडियोमा म्याकुरी थेगोले समेत चर्चित पवन खतिवडा म्याकुरी प्रहरी हिरासतमा पुगेको छ। थप विवरण आउन बाँकी छ। यो खबर सेतो पाटी अनलाइनबाट हामीले लिएका छौँ। हाम्रो अनलाइन चौतारी हेर्दै गर्नुहोला। आगामी अपडेट के हुन्छ तपाईँहरूलाई जानकारी गराउनेछौँ। लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। आदरणीय दर्शकवृन्द, हास्य कलाकार पवन खतिवडा प्रहरी हिरासतमा पुगेका छन्। आज भर्खर सेतो पार्टी अनलाइनले यो न्युज पोस्ट गरेको छ। पवन खतिवडा मोरङबाट पक्राउ परेको भन्ने खबर आएको छ। खबरमा भनिएको छ मोरङमा कलाकार पवन खतिवडालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बेलबारी नगरपालिका एक स्थित एक होटलबाट उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक डीएसपी टीका बहादुर कार्कीले जानकारी दिए। मादक पदार्थ सेवन गरी हो हल्ला र कुटपिट गरेको भन्दै उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। बेलबारी चारका जीवन कार्कीलाई कुटपिट गरेको आरोप उनीमाथि छ। उनीसँगै रमेश भण्डारीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको हो। पीडित पक्षका मानिसहरू इलाका प्रहरी कार्यालय बेलबारीमा आएर अहिलेसम्म भने जाहेरी दिएका छैनन्। छलफलको लागि दुवै पक्ष आउने भनेका छन्। उनले भने पीडितले जाहेरी दिए प्रहरीले कारवाहीको प्रक्रिया अगाडि बढाउनेछ। पीडित पक्षका आफन्तहरू प्रहरी कार्यालय आउँदै गरेको र मिलापत्र भएको अवस्थामा मात्रै उनलाई छाडिने बताए। उनको युट्युब च्यानल छ। उनको आफ्नो च्यानलबाट प्रसारित सर्ट भिडियोमा म्याकुरी थेगोले समेत चर्चित पवन खतिवडा म्याकुरी प्रहरी हिरासतमा पुगेको छ। थप विवरण आउन बाँकी छ। यो खबर सेतो पाटी अनलाइनबाट हामीले लिएका छौँ। हाम्रो अनलाइन चौतारी हेर्दै गर्नुहोला। आगामी अपडेट के हुन्छ तपाईँहरूलाई जानकारी गराउनेछौँ। लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। आदरणीय दर्शकवृन्द, हास्य कलाकार पवन खतिवडा प्रहरी हिरासतमा पुगेका छन्। आज भर्खर सेतो पाटी अनलाइनले यो न्युज पोस्ट गरेको छ। पवन खतिवडा मोरङबाट पक्राउ परेको भन्ने खबर आएको छ। खबरमा भनिएको छ मोरङमा कलाकार पवन खतिवडालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बेलबारी नगरपालिका एक स्थित एक होटलबाट उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक डीएसपी टीका बहादुर कार्कीले जानकारी दिए। मादक पदार्थ सेवन गरी हो हल्ला र कुटपिट गरेको भन्दै उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। बेलबारी चारका जीवन कार्कीलाई कुटपिट गरेको आरोप उनीमाथि छ। उनीसँगै रमेश भण्डारीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको हो। पीडित पक्षका मानिसहरू इलाका प्रहरी कार्यालय बेलबारीमा आएर अहिलेसम्म भने जाहेरी दिएका छैनन्। छलफलको लागि दुवै पक्ष आउने भनेका छन्। उनले भने पीडितले जाहेरी दिए प्रहरीले कारवाहीको प्रक्रिया अगाडि बढाउनेछ। पीडित पक्षका आफन्तहरू प्रहरी कार्यालय आउँदै गरेको र मिलापत्र भएको अवस्थामा मात्रै उनलाई छाडिने बताए। उनको युट्युब च्यानल छ। उनको आफ्नो च्यानलबाट प्रसारित सर्ट भिडियोमा म्याकुरी थेगोले समेत चर्चित पवन खतिवडा म्याकुरी प्रहरी हिरासतमा पुगेको छ। थप विवरण आउन बाँकी छ। यो खबर सेतो पाटी अनलाइनबाट हामीले लिएका छौँ। हाम्रो अनलाइन चौतारी हेर्दै गर्नुहोला। आगामी अपडेट के हुन्छ तपाईँहरूलाई जानकारी गराउनेछौँ। लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।